मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सन प्रणालीको प्राविधिक सहयोगमा कोसिस संस्थाको उत्पादन कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। नमस्कार, म मिलन घतराज। यहाँहरूलाई स्वागत छ कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यमा। यो कार्यक्रम मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सन प्रणालीको प्राविधिक सहयोगमा कोसिस संस्थाले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म कान्तिपुर एफएमबाट सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी मनोसामाजिक सुस्वास्थ्यका बारेमा कुरा गर्छौँ। मनोसामाजिक सुस्वास्थ्यका बारेमा भएका गलत अवधारणा र मान्यताहरूलाई चिर्ने काम गर्छौँ। कार्यक्रमको सुरुमा सुन्नेछौँ कोसिस मञ्च, जहाँ जीवनको कुनै कालखण्डमा मनोसामाजिक स्वास्थ्य समस्या भएको र त्यो समस्यासँग जुधेर अहिले सामान्य जीवन बिताइरहनु भएका व्यक्तिहरूको कुरा सुन्छौँ। त्यसपछि सुन्नेछौँ विज्ञ वार्ता, जहाँ हामी मनोसामाजिक सुस्वास्थ्यका लागि भएका पहल, नीति नियम, योजनादेखि उपचारसम्मका कुरा विज्ञसँग गर्नेछौँ। आजको कार्यक्रममा चाहिँ हामी शारीरिक, मानसिक र सामाजिक सुस्वास्थ्य भनेको के हो भन्ने विषयमा कुरा गर्दैछौँ। सुरुमा लागौँ कोसिस मञ्चतर्फ। दाजुभाइ दिदी बहिनी कोसिस मञ्च आउँ, मानसिक स्वास्थ्यबारे सबै कुरा बुझौँ। नमस्कार, म सृजना र यो हो कोसिस मञ्च। यो त्यस्तो मञ्च हो जहाँ हामी जीवनको कुनै कालखण्डमा मानसिक स्वास्थ्य समस्यासँग जुझ्नुभएका तर मनोपरामर्श र उपचारपछि यति बेला सुन्दर अनि सफल जीवन बाँचिरहनुभएका व्यक्तिहरूलाई बोलाउँछौँ अनि मनोसामाजिक सुस्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरूमा उहाँहरूका भोगाई र भनाइ सुन्नेछौँ। आज चाहिँ हामी शारीरिक, मानसिक र सामाजिक सुस्वास्थ्यका बारेमा आफ्ना कुरा राख्नका लागि मैले दुईजना व्यक्तिहरूलाई बोलाएको छु। स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। मेरो दायाँतिर हुनुहुन्छ बलरामजी, यहाँबाटै परिचय सुरु गरौँ है। हस्। नमस्कार, मेरो नाम चाहिँ बलराम तिमसिना, घर चाहिँ सिन्धुपाल्चोक। म सानोतिनो व्यापार व्यवसाय गर्छु। मेरो पनि नमस्ते तपाईँहरू सबैजनालाई। बिमला कुमारी तामाङ, मेरो घर चाहिँ ओखलढुङ्गा। म चाहिँ खेती किसानी नै गर्छु भन्दा हुन्छ। अतिथिसँगै कोसिस मञ्च हाम्रा साथी मिलन घतराज पनि हुनुहुन्छ। हजुर, नमस्ते सबैजनालाई। नमस्ते। यहाँहरूले विगतमा भोग्नु भएको समस्या र त्यो समस्याबाट यहाँहरू कसरी बाहिर आउनुभयो भन्ने कुरा सुनाउनका लागि यहाँहरूलाई कोसिस मञ्चमा निम्त्याएका छौँ। अब कता बलरामजीबाटै सुरु गरौँ। हुन्छ। अब मेरो भोगाइ चाहिँ यो लकडाउन हुँदा ताकाको हो कि अब यो सिन्धुपाल्चोकमै चाहिँ मेरो एउटा सानो हार्डवेयर पसल सुरु गरेको थिएँ। धेरै पनि भएको थिएन खोलेको, त्यस्तै 5-6 महिना जति भएको थियो। कोरोनाले गर्दा लकडाउन भयो, पसल पनि बन्द, होइन, घरमै बस्ने भयो भनौँ न, होइन। अनि अब के गरौँ, कसो गरौँ, कता जाउँ भनेर अब मन त्यत्तिकै अब त्यो चुलबुल भइरहने खटपटी नै। अब धेरैलाई नि त्यस्तो भएको थियो होला, मलाई पनि। अब फेरि मेरो चाहिँ घरमा बाँच्ने बानी पनि त्यति थिएन, हेर्नु है। त्यस्तो हुँदै हप्ता बित्यो, महिना बित्यो। बिस्तारै यो लकडाउन भने यस्तै हो भन्ने बानी पर्ला भन्दा पनि त्यो मन चाहिँ नि आत्तिने कुरो, त्यो समस्या चाहिँ झन्झन बढ्दै जान थाल्यो। डराउने, केही होला कि कसो होला कि, कसैले केही गर्दैला कि जस्तो, होइन। घरभरि मान्छे छन्, बाउ आमा, होइन, श्रीमती, छोराछोरी, भाइ बुहारी सबै बाहिर भएका नि घर आइरहेछन्। त्यतिखेर कसो लकडाउनका बेलामा आए। घर चाहिँ नि एउटा उत्सव जस्तो भएको छ। हेर्दाखेरि त्यो आफूलाई तिनीहरूसँग बोल्नै पनि मन नलाग्ने, हेर्नै पनि मन नलाग्ने, कुरै गर्न पनि त्यो वाक्क लाग्ने क्या एक हिसाबले नि। अब त्यो किन भयो होला भनेर यसो सोच्थेँ क्या कहिलेकाहीँ। अब पसल खोल्दा अलिअलि ऋण, पसल बन्द गरे पनि अब ऋण त साउजी त बन्द नहुने उनी त अब फोन गर्दै के छ हौ भन्थे, आफूले पैसा मागे क्या भने जस्तो जाँदै जान्थ्यो, होइन। अब त्यसैको तनावले गर्दा पनि होला कि भन्ने भयो। अनि कसरी थाहा पाउनु भयो त आफूलाई चाहिँ मानसिक स्वास्थ्य समस्या भएको छ भनेर? अब त्यो आनीबानी पनि परिवर्तन भएको थियो मेरो, होइन। अब त्यो मेरो आनीबानी त्यसरी बदलेको देखेर परिवारकाले चाहिँ नराम्रो सोच्दा रहेछन्। अब यो के छ भने अब दाजु भाउजू भाइ बुहारी सधैँ बाहिरी बस्ने मान्छे, उनीहरू घर आए, हामी घर आयौँ भएर चाहिँ यो यस्तो भयो भन्ने, हाम्रा कारणले यस्तो भयो भन्ने उनीहरूलाई लाग्दो रहेछ। अब हुन त यो अब हाम्रो समाजमा चलिआएको चलन यस्तै छ है। अब यो मानसिक स्वास्थ्य समस्या भएको मान्छेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण नै फरक छ नि त। त्यसै भइरहेको थियो। मेरो भतिजी ठुल्दाइकी छोरी, त्यसले चाहिँ यसो
मलाई विचार गरिछेर होइन काकालाई त मानसिक स्वास्थ्य समस्या भयो कि क्या हो भनेर अड्कल काटी छे। यो पहिले यतै काठमाडौँमा बसेर कता संस्थातिर काम गर्थे, त्यस्तै काम गरिरहेछ, त्यसले अड्कल काटी छे। अनि एक दिन फकाइ हो काका लु जाउँ यहाँ एउटा कोसिस भन्ने संस्था छ भने, के अर्थ भनेको होइन यस्तो यस्तो जाउँ भने, अनि लु त भनेर उसैको पछि लागेर आएँ। त नभन्दै त्यो कोसिस भन्ने संस्था चाहिँ कस्तो रहेछ भने मनोपरामर्श दिने है, अब यो मानसिक सुस्वास्थ्यका बारेमा काम गर्दो रहेछ। अब फेरि त्यो संस्था चाहिँ कुनै बेलामा मनोसामाजिक स्वास्थ्य समस्या भएकै व्यक्तित्वहरूले खोल्नु भएको, उहाँहरूले चाहिँ राम्रो काम गर्नुहुँदो रहेछ। अनि भतिजीले लगेर त्यहाँ चाहिँ उहाँहरूसँग भेटाइदिए। अनि उहाँहरूले चाहिँ यसो कुरोकानी गरेपछि लु तँलाई त डिप्रेसन भएछ भन्नुभयो। आफूलाई त अब कहाँ के भयो भने जस्तो अनि त्यसरी चाहिँ थाहा भयो भनौँ न। त्यसपछि चाहिँ औषधि खाएर निको हुनुभयो कि मनोपरामर्श लिएरै ठिक हुनुभयो? ए होइन, परामर्शले नै ठिक भयो। त्यस्तै यो धेरै पनि गएन हौ, 6-7 चोटि गएँ होला त्यहाँ परामर्श लिनलाई। 1-2पल्ट भतिजीले लग्यो, त्यसपछि त आफै पनि गएँ। अनि ती 6-7 चोटिको परामर्शपछि अब मनमा भएको डरहरू रिसहरू बिस्तारै कम हुँदै गयो कि। अनि आफूलाई त्यस्तो लाग्यो भनौँ न। भनेपछि त परामर्श गर्दैमा पनि पो ठिक हुने रहेछ है। हेर्नुहोस् न, उदाहरणमा तपाईँकै अगाडि छु त मिलनजी। जब मनमा गुम्सिएका आफ्ना भावनाहरू, कहिलेकाहीँ चाहिँ मेरा मनमा कस्ता भावना गुम्सियो भन्ने पनि थाहा हुँदैन, भावना चाहिँ गुम्सिएर छन्। अब अर्काले थाहा पाएर ती भावनाहरू चाहिँ फुकाइदियो, गाँठो फुकाइदियो भने गीतै छ नि, मनका कुरालाई बाँधि नराख गाँठो पारिजालाई चट्ट फुकाइदियो भनेर। त्यो त चट्ट फुकाउने चाहिँ ठाउँ पाइयो, छरपष्ट पार्ने ठाउँ पाइयो भनेदेखि चाहिँ हुँदो रहेछ। हेर्नु, त्यो परामर्शले दियो नै त्यस्तै। मेरो मनमा गाँठो परेको छ, गुम्सिया छ भन्ने मलाई पनि थाहा थिएन। अनि लु यसरी गाँठो फुकाउनु पर्छ भनेर गाँठो पनि फुकाउने त्यो ठाउँ पनि दिनु, मन हल्का भयो होइन, चङ्गा भयो। यो साँच्चै कुरो गर्नुहुन्छ नि, परामर्श भनेको अर्थ केही होइन, तपाईँको मनलाई हलुका बनाउने, त्यो गाँठो फुकाइदिने त्यो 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 उपाय हुँदो रहेछ, त्यो सिकाइदिनु हुँदो रहेछ क्या उहाँहरूले। अब चाहिँ हामी बिमलाजीको पनि कुरा सुनौँ। उहाँ अघिदेखि नै बलरामजीको कुरा चाहिँ ध्यान दिएर सुनिरहनु भएको छ। हुन्छ, म त बोले उहाँलाई त पालै दिनँ त। अब मेरो चाहिँ कुरा गर्नुपर्दा अलि जटिलै छ भनौँ न। खै कहाँबाट सुरु गर्ने भयो म त। होइन, तपाईँलाई कुनै त्यस्तो कुराहरू सुनाउन मन छैन, मन लाग्दैन भनेदेखि यहाँले नसुनाउनु भए पनि हुन्छ होइन। हामीलाई सुनाउन मिल्ने कुराहरू मात्रै सुनाउनु भए हुन्छ। अब यति चाहिँ भन्छु कि कुनै बेला मलाई एकदमै कडा खालको मानसिक स्वास्थ्य समस्या भएको थियो भनौँ न होइन। 3 वर्षसम्म चाहिँ मैले त्यस्तै जीवन बिताएँ। तर त्यो अवस्थासम्ममा म कसरी पुगेँ भन्ने कुरा चाहिँ अलिकति नभनौँ कि जस्तो लागेको छ। हुन्छ, यहाँको गोपनीयतालाई हामी सम्मान गर्छौँ। तर एउटा कुरा चाहिँ के भयो कि भने नि, मैले तपाईँलाई शारीरिक रूपमा जस्तो सुकै ठुलो रोग लागोस् न, त्यतिखेर पनि तपाईँको आफ्नो आफन्त, इष्टमित्र, छरछिमेकीहरूले तपाईँलाई गर्ने व्यवहारमा कुनै पनि फरक हुँदैन। अझ भनौँ न, त्यतिखेर त झन् तपाईँलाई चाहिँ उहाँहरूले माया सद्भाव धेरै देखाउँछ नि होइन, सहयोग गर्नुहुन्छ त्यो रोगबाट बाहिर आउनलाई होइन। अब यस्तै हो, हिम्मत नहार भन्ने, त्यो ठिक हुन्छ भनेर एउटा सान्त्वना दिने हुन्छ नि त होइन। तर जब तपाईँ चाहिँ यो मानसिक स्वास्थ्य समस्यामा हुनुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँको आफ्नो आफन्त, छरछिमेकी, गाउँघरका सबैजनाले तपाईँलाई चाहिँ मान्छे नै होइन भन्ने सोच्ने रहेछ क्या। त्यो समस्या ठिक भएपछि पनि त्यस्तै गर्छ त समाजले? कहाँ समस्या ठिक भएपछि मात्रै सृजनाजी, उहाँहरूले त हामी मरेर गयो भने पनि उहाँहरूले चाहिँ यो चाहिँ त्यस्तो थियो है भनेर भन्न चाहिँ छोड्नु न, हो कि होइन भन्नु त दाइ? होइन, यो विमला बहिनीको कुरामा अलिकति थपेँ क्या। त्यसरी सोच्ने मात्रै होइन, व्यवहार नै त्यस्तो गरिदिने क्या। अब त्यो भनेको चाहिँ भेदभाव गर्ने होइन। अब लान्छना लाउने, चाडबाड रीतिरिवाजमा चाहिँ नि केही सामाजिक काम गर्नु पर्यो भने पाखा लाउने होइन। अब घरमा चाहिँ नि यसो केही पूजासुजा छ भने पनि त्यसलाई अलग्गै बस भने जस्तो, आफूलाई त पूजामा इन्भल्भ हुँ भने जस्तो लाग्छ नि, यो नभए पनि हुन्थ्यो भने जस्तो। यो बडो डर लाग्दो होइन विमला होइन? हो दाइ। अझ कतिसम्म भने नि, हिजो अस्ति मात्रैको कुरा हो हेर्नुहोस् है। अब स्कुल खुलेपछि विद्यालय व्यवस्थापन समितिको गठन हुने भएछ। अब मैले पनि लौ न त भनेर अध्यक्ष पदको लागि भनेर चाहिँ उम्मेदवारी दिएकी थिएँ होइन त। काम पुग्यो त्यति भरे त गाउँकाहरूले त यो त पहिला को अहिले पनि त्यस्तै होला, यसले त काम गर्नै सक्दिन भनेर मलाई त उम्मेदवारी नै दिन दिएन। ल हेर्नुहोस् त, तपाईँले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तोक्नु भएछ। यहाँ मान्छेहरूले समाजमा चाहिँ होइन यो बाटो चाहिँ यसो गरौँ न हजुर भनेर भन्दाखेरि नि त यो पनि बोल्यो भने जस्तो गर्छन्।
त्यो त टाढाको कुरो भयो नि। भनेपछि अब मानसिक स्वास्थ्य समस्या भएपछि चाहिँ यो सामाजिक सम्बन्धहरूमा पनि पो धेरै असर पर्ने रहेछ है। अब यहाँहरूको कुराले त मैले त त्यस्तै पो बुझेँ। एकदमै मिलनजी, तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। अनि यसो छ सृजनाजी, मिलनजी, म तपाईँहरूलाई एउटा कुरा सुनाउँ है, सेयर गरौँ है। के छ भनेदेखि मान्छेहरूले सोध्छन् नि, हामी सोच्छौँ कि मान्छे निरोगी हुनु भनेको चाहिँ दुख बिराम नहुनु होइन, ज्यान सन्चो हुनु, अट्टाकट्टा हुनु, हाम्रो मिलनजी जस्तो खाइरहेको होइन, गमका गम खाना रुच्नु, त्यो मान्छे चाहिँ निरोगी हो भनेर हामी भन्छौँ होइन। तर अब शरीरलाई सन्चो भएर, शरीर हट्टाकट्टा भएर पनि मनमा समस्या छ र उसले गर्दै आएको काम कोही व्यक्तिले गर्न सक्दैन भने, समाजले उसलाई गर्ने छिछि दूरले गर्दाखेरि त्यो मान्छेले आफ्नो क्षमता अनुसार उसले गर्दै आएको काम गर्न सकेन भने त्यो मान्छेलाई यो मान्छे एकदम स्वस्थ मान्छे हो भनेर भन्न सकिन्छ त? त्यो त भन्न सकिएन। जसरी अब तपाईँले उदाहरण दिनुभयो, यदि समाजको व्यवहारले गर्दाखेरि त्यो मान्छेले आफूले गर्दै आएको काम गर्न सकेन, मनमा कुनै त्यस्तो समस्या आएर उसले गर्दै आएको काम गर्न सकेन भने त उसको शरीर ठिक छ भने पनि उसलाई स्वस्थ त मान्न सकिँदैन नि त। तपाईँले भन्न खोज्नु त्यसकारण व्यक्ति स्वस्थ हुनका लागि तीनटा कुरा। एउटा त पक्का हो, शारीरिक रूपमा स्वस्थ हुनु पर्यो, तन्दुरुस्त हुनु पर्यो, रोग बिराम हुनु भएन। त त्यति नै महत्त्वपूर्ण कुरा उसको मन पनि स्वस्थ हुनु पर्यो, हाँसी खुसी हुनु पर्यो। त्योभन्दा महत्त्वपूर्ण कुरा उसका सामाजिक सम्बन्धहरू सुमधुर हुनु पर्यो, मिठासपूर्ण हुनु पर्यो र उसले जीवनको कुनै कालखण्डमा मैले चाहिँ भेदभाव भोगिरहेको छु, तिरस्कार भोगिरहेको छु, छिछि दूर भोगिरहेको छु, त्यो अवस्था चाहिँ आउनु भएन, त्यो सोचाइको चाहिँ अवस्था आउनु भएन। अब म पनि यो विषयमा चाहिँ के जोड्न चाहन्छु होइन। अब हाम्रो बलराम दाइले भने जस्तै मान्छे स्वस्थ हुनको लागि चाहिँ तीनटा कुरा भन्नुभयो होइन, तन, मन अनि सामाजिक सम्बन्धहरू। अब हामीले तनको मात्रै उपचार गर्छौँ नि त, मनको उपचार गर्दैनौँ, त्यसका साथसाथै सामाजिक सम्बन्धहरूलाई पनि खासै वास्ता गरिँदैन नि त। यहाँ उसलाई पूर्ण रूपमा स्वस्थ बनाउनु छ भने चाहिँ हामीले तन, त्यस्तै गरेर मन र त्यसको साथसाथमा अझै यसलाई चाहिँ महत्त्वको साथ राखेर चाहिँ सामाजिक सम्बन्धहरूलाई पनि चाहिँ उपचार गर्न जरुरी छ। त्यो मान्छेलाई चाहिँ स्वस्थ बनाउनको लागि, एउटा मान्छे स्वस्थ हुनको लागि यो तीनटै चाहिँ कुराहरू चाहिँ स्वस्थ हुन जरुरी छ र उपचार गर्दा पनि यही तीनटै कुरालाई चाहिँ प्राथमिकतामा राखेर उपचार गर्न जरुरी छ होइन त दाइ? मलाई चाहिँ एकैछिन रोकेँ ल। जस्तो अब यो शरीर र मनलाई स्वस्थ राख्न त हामी हस्पिटल जान्छौँ, उपचार गर्छौँ होइन। सामाजिक स्वास्थ्यलाई चाहिँ कसरी उपचार गर्ने त? बडो राम्रो कुरो उठाउनु भयो क्या सृजनाजी। यो अहिलेसम्म छलफलमा नभएको, यो परिसकेपछि हामीले भएको कुरा अरे। त्यसको उपचार गर्ने महत्त्वपूर्ण थलो भनेको तपाईँको घर, तपाईँका परिवार र तपाईँका सम्बन्धभित्रका मान्छेहरू मात्रै हुन्, उनीहरूको सोचाइ मात्रै हो। सोचाइगत रूपमा चाहिँ समग्र रूपमा त्यो मान्छेहरूको सोचाइमा परिवर्तन आउनु पर्यो क्या। सोच्ने त्योसम्म सोच्ने वातावरण दिन भएन। यसरी हो, यो स्याहार सुसारका हिसाबले गर्ने एउटा बाटो भयो होइन। मनको हुँदाखेरि पनि त्यही हिसाबले व्यवहार गर्न पर्यो। यो चाहिँ ठुलो कुरा हो भनेर यसलाई फरक किसिमको चाहिँ ट्रिटमेन्ट गर्न भएन। कस्तो देखिन्छ भने अब कहीँ गयो यसो अब मलाई डिप्रेसन भयो, अब सबैलाई थाहा छ क्या। म कोही आफन्त कहाँ गयो भने नि परेबाट रे त्यसलाई डिप्रेसनमा बिचरा है, त्यसलाई धेरै तनाव हुने कुरा नगर है। मनमा लागेको प्रश्न पनि सोध्दैन क्या मान्छेले। यो हिजोको अवस्थामा फर्किन सक्दैन है, त्यहाँ उसलाई साह्रै तनाव दिने काम पनि गर्नु हुँदैन, खुसुकै गइहाल्छ है, यो त डिप्रेसनमा फेरि जाला है भन्ने त्यो पूर्वाग्रह राखेर तपाईँले यसो भनिरहँदाखेरि अब मान्छेको भावना नहुने होइन, कोही बेला खुसी हुन्छ, कोही बेला दुःखी हुन्छ भनेपछि त्यस्तो बेलामा चाहिँ न धेरै खुसी भयो भने पनि अर्कै नजरले हेर्ने, धेरै दुःखी भयो भने पनि अर्कै नजरले हेर्ने, त्यो थाहा हुन्छ क्या। कोही मान्छे खुसी भयो भने हामी पनि खुसी हुन्छौँ नि होइन। तर अब यो हामी चाहिँ अलि बढी खुसी भयो भने क्या हो यसलाई के भयो भने जस्तो होइन। त त्यसकारण ती सामाजिक सम्बन्धहरू पनि सुमधुर स्वस्थपूर्ण हुन जरुरी छ एउटा व्यक्ति स्वस्थ हुनलाई भन्ने चाहिँ हाम्रो भोगाइ हो। यहाँलाई त एकदम प्रष्ट बनाइदिनु भयो क्या। हामीलाई चाहिँ यो शारीरिक स्वास्थ्य भनेको के हो, मानसिक स्वास्थ्य भनेको के हो भन्ने कुरा अलिअलि चाहिँ अब त्यो थाहा प्रायःलाई भएकै हुन्छ होइन। यहाँले त नयाँ विषय सामाजिक स्वास्थ्यको कुरा पनि गरिदिनु भयो। यहाँले हामीलाई धेरै नै हाम्रा श्रोताहरूलाई पनि प्रष्ट पारिदिनु भयो होला भन्ने आशा छ। धन्यवाद यहाँहरूले सबैजनालाई। धन्यवाद, धेरै धेरै धन्यवाद। बोलाउनु भयो है, कुराकानी गर्न मौका दिनुभयो। तपाईँहरूको कार्यक्रम मार्फत ती कुराहरू आउँछन् होला भन्ने अब मान्छेहरूले बुझ्नु होला भन्ने चाहिँ हस्। यहाँहरूलाई फेरि पनि धन्यवाद। मेरो त व्यापारी मान्छे पुग्नुपर्छ सटर आफ्ना कुरा राखिदिनु भयो यहाँलाई। अहिले सुन्यौं कोसिस मञ्चको कुरा।
कोसिस मञ्च सत्य घटनामा आधारित भएर गरिएको नाट्य रूपान्तरण हो। आज कोसिस मञ्चमा हामीले व्यक्ति भनेको मन र शरीरको दुवैको संयुक्त रूप हो भनेर कुरा गर्यौं। कहिलेकाहीँ हाम्रो शरीर जस्तै हाम्रो मन पनि अस्वस्थ हुन सक्छ। हाम्रो मन अस्वस्थ हुँदा हामीलाई दिक्क लागिरहने, खानामा गडबडी हुने, निन्द्रा नलाग्ने, एक्लो महसुस हुने, डर लाग्ने, पहिले गर्दै आएको काम गर्न जाँगर नलाग्ने, डरलाग्दा घटनाको झझल्को आइरहने, यस्ता धेरै कुरा हुन सक्छन्। कहिलेकाहीँ यस्तो हुनु चाहिँ सामान्य हो। तर आफ्नो दैनिक क्रियाकलापमा नै यस्ता लक्षणहरूले असर पार्न थाले भने हाम्रो मनमा समस्या भएको बुझ्नुपर्छ। यदि तपाईँ वा तपाईँको आफन्तमा यस्तो समस्या भए नेपाल टेलिकमको नम्बरबाट फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर 166001 2232 मा फोन गरेर मनोसामाजिक सुस्वास्थ्यका बारेमा सबै कुराहरू बुझ्न र मनोपरामर्श सेवा लिन सक्नुहुन्छ। मानसिक शारीरिक सामाजिक स्वास्थ्यलाई सँगसँगै लैजाऊ। समाजमा रहेको व्याप्त अन्धविश्वास गलत अवधारणाहरूलाई हटाऊ। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मान्छे स्वस्थ रहन उसको शरीर मात्र स्वस्थ भएर हुँदैन, मन पनि उत्तिकै स्वस्थ हुनुपर्छ। एउटा व्यक्तिको मन स्वस्थ बनाउन समाज त झन् धेरै नै स्वस्थ हुनुपर्छ। स्वस्थ समाजले मन बिरामी भएका व्यक्तिसँग उसको नैसर्गिक अधिकारको सम्मान गर्न जान्दछ। आफू सरह मन बिरामी भएका व्यक्तिको पनि समाजमा समान हैसियत र अधिकार हुन्छ भन्ने कुराको हेक्का राख्छ। यी बाहेक व्यक्ति सामाजिक रूपमा पनि स्वस्थ हुनुपर्छ भनेर भनिन्छ। त्यसैले व्यक्ति शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ हुनु भनेको के हो भनेर मैले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँका मनोचिकित्सक डाक्टर सरोज प्रसाद ओझालाई सोधेको थिएँ। कुनै पनि व्यक्ति स्वस्थ रहनलाई शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ भएन भने हामीले मिनिङफुल जीवन भन्छौँ नि, सामाजिक भूमिका निर्वाह गर्नुपर्ने मानिस भएर जुन एउटा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने कुरामा चाहिँ कमी भएर जान्छ। इक्जाम्पल दिउँ, 1 वर्ष अगाडि जब कोरोना यो उसमा आयो, हाम्रो यो विश्वमा चाहिँ कोरोनाको आयो, त्यो बेला हामी शारीरिकमा सबै ठिकै थियौँ नि। तर हामी कति मान्छेहरू हाम्रो मनोविज्ञान कस्तो थियो हेरेर विचार गर्नुहोस् न। त्यो बेलामा हामीहरूको मनोविज्ञानले अहिले पो हामी अलि नर्मलतिर आएका छौँ, अलि भ्याक्सिनको कुरा आएको छ, साइन्सलाई पनि केही कुरा नयाँ कुरा थाहा भएर हामी चाहिँ अब कमसेकम यो कोरोनाबाट बच्न सक्छौँ भन्ने हामीलाई अहिले आत्मविश्वास जागेको हो नि। होइन भने बिचको लकडाउनको पिरियडलाई सम्झिनुहोस् न। त्यो बेलामा विज्ञानलाई पनि थाहा थिएन, साइन्सलाई पनि थाहा थिएन, र त्यो बेलाको हाम्रो मनोविज्ञानलाई हेर्नुहोस्। त्यो बेलाको हाम्रो सामाजिक स्वास्थ्यको जुन पक्ष छ, जहाँ हामीले समाजमा आफूले गर्ने दैनिक कामहरू, व्यवसायहरूमा हामी गर्न सकेका थिएनौँ, त्यो बेलाको विचार गर्नुहोस् त। त्यो पनि एक किसिमको अस्वस्थता थियो नि। हामीले एकदमै गाह्रो भयो नि, हामीले धेरै गाह्रो भयो। किन गाह्रो भयो? हामी शारीरिकमा स्वस्थ त थियौँ नि भने अहिले हामी किन नर्मल भइरहेछौँ त भने हामीले आफ्नो मनोविज्ञानलाई पनि सकारात्मक बनाउन सकेका छौँ, हाम्रो सामाजिक भूमिका पनि निर्वाह गर्न सकेका छौँ, जसले गर्दाखेरि हामी स्वस्थ फिल गरिरहेछौँ नि त। त्यसैले कुनै पनि चिज स्वास्थ्यको कुरामा चाहिँ शारीरिक, मानसिक, सामाजिक सबै पक्ष एउटा एकीकृत रूपमा जोडिने भएको हुनाले हामीले यसलाई स्वस्थ राख्ने परिकल्पना, स्वस्थ भएर बस्ने परिकल्पनामा यो तिनटै विधालाई हामीले समेट्न सक्यौँ भने यसलाई हामीले चाहिँ मानसिक र सामाजिक रूपमा स्वस्थ भनिन्छ। तर मानसिक भन्ने बित्तिकै हामीले बुझाइ के भन्नाले रोगको कुरा गर्नु भएन कि यो मनोविज्ञान भन्ने कुरा हामी सबैको हुन्छ नि। हामी सबैको आफ्नो किसिमको पर्सनालिटी हुन्छ, स्वभाव हुन्छ। यो मनोविज्ञानमा हामीले डर हुनु, मनोविज्ञानभित्र चाहिँ खुसी नहुने हुनु, मनोविज्ञानमा चाहिँ कहिले कहिले चाहिँ एकदमै निद्रा नलाग्नु, यो त के हो भन्दाखेरि लक्षणहरू हो, जुन रोग होइन। यसले चाहिँ हाम्रो दैनिक जीवनमा असर परे मात्र हामीले चाहिँ यसको निराकरणको लागि हामीले चाहिँ केही उपाय अपनाउने हो नि। त्यसैले मैले के भन्नु छ भने हामीले शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य जतिको इम्पोर्टेन्ट छ, सामाजिक स्वास्थ्य पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। यो कुरा हामीले कोरोनाबाट सिकेको कुरा पनि हो। त्यसैले हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ मानसिक र सामाजिक रूपमा पनि स्वस्थ राखेर अगाडि बढाउन सक्यौँ भने जीवन सार्थकता हुन्छ भन्ने मलाई लाग्छ। म अलिकति प्रसङ्ग जोड्न चाहेँ कोभिडकै, होइन? विभिन्न अध्ययनहरूले चाहिँ के पनि भनेको छ भने यो कोभिड महामारी पछाडि चाहिँ मानसिक, आध्यात्मिक रूपमा चाहिँ यसले प्रभाव पारेको छ।
भनेर विभिन्न अध्ययनहरूले भनेको छ होइन। त्यही भएर मलाई भनिदिनुहोस् न, कस्तो कस्तो अवस्थामा चाहिँ आध्यात्मिक अथवा सामाजिक रूपमा चाहिँ म अस्वस्थ छु भनेर मान्छेले कसरी थाहा पाउनु डाक्टर साहब? विशेष गरेर म मनोचिकित्सकको हिसाबले यहाँलाई भन्नु पर्यो भने अहिले म कहाँ दिनौँ जस्तो समस्या लिएर आउनेहरू छन्। कोभिड अगाडि भन्दा पनि कोभिड पछाडि नयाँ नयाँ मानिसहरूमा के समस्या देखिन्छ भन्दाखेरि अहिले धेरै जसोमा देखिएकोमा मन डराउने, मन आत्तिने, काममा ध्यान नजाने, आत्मबल कमजोर हुने, निद्रा नलाग्ने, भोक नलाग्ने, यो विभिन्न किसिमका मनोवैज्ञानिक लक्षणहरू लिएर हामी कहाँ आएका छन्। अहिले यी मनोविज्ञानलाई क्याटेगोराइज गर्यो भने कोही मान्छेलाई चाहिँ एन्जाइटीको सिम्टम भन्छ, कोही मान्छेलाई डिप्रेसनको सिम्टम भन्छ, कोही मान्छेलाई चाहिँ अब निद्रा नलाग्ने समस्या भन्छ होइन। यी चिजहरूले आफ्नो दैनिक जीवनमा असर परेको छ भने, आफ्नो सामाजिक जीवन पारिवारिक जीवनमा असर पर्यो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मलाई चाहिँ यो मनोसामाजिक समस्या भनौँ, मनोवैज्ञानिक रूपमा कमजोर भयो कि, मलाई मानसिक रूपमा मेरो मन अलिक कमजोर भएको हो कि भनेर आउनेहरू मसँग अहिले प्रशस्त छन्, बढिरहेको छ कि। र विज्ञानले पनि, साइन्सले के भनिरहेको छ अहिले अध्ययन गरेको, विशेष गरेर कोभिड पछि चाहिँ चाइनामा युरोपमा गरेको अध्ययनमा के देखाएको छ भन्दाखेरि मानिसहरूमा एन्जाइटीको सिम्टम रोग बढिरहेछ, डिप्रेसनको समस्या बढिरहेछ, आत्महत्या सुसाइडको मात्रा पनि बढिरहेको छ, रक्सीको सेवनको मात्रा पनि बढिरहेको छ, निद्रा नलाग्ने समस्या पनि बढिरहेको भन्ने अध्ययनले देखाएको छ, जुन मैले हाम्रो देशमा पनि पाइरहेको अवस्था छ कि। त्यसैले यी मनोसामाजिक समस्या, जसलाई म रोग मानसिक रोग भनेर बुझ्नु भएन, यो मनोसामाजिक समस्या जसले आफ्नो दैनिक जीवनमा असर पार्यो, जसले आफ्नो दैनिक जीवनमा जुन एउटा निद्रा भोकमा खलबलियो र आफ्नो पारिवारिक सामाजिक भूमिकामा असर पर्यो भने चिकित्सक मनोचिकित्सकसँग सल्लाह गरेर यसको निराकरणको उपायहरू, काउन्सिलिङका कुराहरू र कहिले कहिले औषधि सेवनका कुराहरू गर्यो भने हामी यसबाट छुटकारा पाउन सक्छौँ। यसमा निर्धक्क भएर यसलाई मानसिक रोग भन्ने होइन कि यो मेरो मनोसामाजिक कमजोरी भयो, यो चिजको निराकरण छ भनेर हामीले आउने दिनहरूमा डिप्रेसन डिसअर्डर भन्छौँ कि, एन्जाइटीको डिसअर्डर, आत्महत्या, यी सबै चिजबाट बच्नको लागि पनि र आफ्नो जीवनलाई सार्थकता बनाउन, आफ्नो भूमिकालाई चाहिँ फुल्ली युज गर्नको लागि पनि हामीले चाहिँ यस्तो खालको लक्षणहरू आयो भने यो मेरो कमजोरी, मनोभावको कमजोरी हो। त्यो बेलामा हुनसक्छ आर्थिक समस्या हुनसक्छ, पारिवारिक समस्या हुनसक्छ, आफन्तहरू गुमाएको अवस्था हुनसक्छ। यो विभिन्न कारणले गर्दा मेरो मनोसामाजिक खलबलियो र यसलाई मैले चाहिँ कोही काउन्सिलरसँग अथवा चिकित्सकसँग, मनोचिकित्सकसँग सल्लाह गरेर आफूलाई चाहिँ यो मनोविज्ञानबाट चाहिँ बचाउन सकिन्छ। अब यहाँले केही लक्षणहरूको बारेमा जानकारी गराइ नै सक्नुभयो कि यस्तो यस्तो समस्या भयो भने चाहिँ तपाईँलाई मनोसामाजिक स्वास्थ्य समस्या हुनसक्छ है भनेर तपाईँले भनिरहँदाखेरि यति बेला जसले तपाईँ मेरो कुराकानीलाई सुनिरहनु भएको छ, ल उहाँले थाहा पाउनुभयो कि मलाई त यो समस्या डाक्टर साहबले भन्नुभएको अनुसार चाहिँ मिल्यो भने, यदि त्यस्तो लाग्यो भने अब उहाँले के गर्नुपर्छ? अघि यहाँले अलिकति यो परामर्शको कुरा गर्नुभयो, त्यो सँगसँगै यो मनोसामाजिक स्वास्थ्यको ख्याल कसरी राख्ने र त्यसको उपचारको लागि कहाँ गएर चाहिँ उपचार गर्न सकिन्छ होला? अब यसको लागि चाहिँ के हो भन्दाखेरि पहिलो कुरा यसलाई हामी मानसिक रोग भनेर चाहिँ बुझ्नु भएन कि यो मेरो मन कमजोरीको, मनोविज्ञान कमजोरीले मनोसामाजिक समस्या भएको कुरा महसुस भयो र आफ्नो दैनिक जीवनमा असर पर्यो, साँच्चै नै 1-2 हप्ताभन्दा बढीसम्म असर पर्यो भने तपाईँले चाहिँ चिकित्सक, मनोचिकित्सक, काउन्सिलिङ गर्ने जो कोहीलाई भेटेर आफ्नो समस्या राख्न सक्नुहुन्छ। नजिकै कहीँ जानु पर्दैन, काठमाडौँ आउनु पर्दैन, जो जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ आफ्नो डाक्टर, चिकित्सक, मनोचिकित्सक अनि काउन्सिलिङ गर्ने जोसँग पनि सेयर गर्न सक्नुहुन्छ। पहिलो कुरा, धेरै गाह्रो भयो भने, तर ठिकै गाह्रो छ, त्यति धेरै ठुलो समस्या छैन, तर अलि बेला बेलामा गाह्रो भइरहेको छ भने तपाईँले आजभोलि आफ्नो मनका कुराहरू सेयर गर्नुहोस्, आफन्तसँग सेयर गर्नुहोस्, आफ्नो नजिकको मित्रसँग सेयर गर्नुहोस्। त्यसैले सोसियल कनेक्सन भन्छ कि, सोसियल डिस्टेन्स होइन कि, आफूले आफ्नो दैनिक जीवनको सोसियल कनेक्सन गरेर आफ्नो फिलिङहरू सेयर गर्नुहोस्, त्यसले पनि ठिक गर्न सकिन्छ। अर्को कुरा चाहिँ हामी के गर्न सक्छौँ भने स्वस्थ जीवनशैलीको बाटो अपनाउनु पर्यो। स्वस्थ जीवनशैली भनेको के हो भन्दाखेरि यी समस्याहरूलाई हामीले कसरी हल गर्न सक्छौँ भने तपाईँ नियमित रूपमा दैनिक 1 घन्टा एक्सर्साइज गर्नुहोस्, बिहान उठेर र योगा गर्नुहोस्, अनि त्यसपछि चाहिँ आफ्नो दैनिक कामबाट कहिले पनि नहट्नुहोस्, आफ्नो काममा लाग्नुहोस्, ठिक टाइममा सुत्नुहोस्, ठिक टाइममा उठ्नुहोस्, स्वस्थ खानेकुराहरूमा फोकस गर्नुहोस्, अनि आफ्नो नजिकको मान्छेसँग चाहिँ कनेक्सन गरौँ, कुराकानीहरू गरौँ, सेयरिङ गरौँ, अनि सकारात्मक सोचको विकास गरौँ।
यो केही दिनलाई हो। म जसरी कोरोना पनि त हामी अहिले धेरै नर्मल आइसक्यौँ नि, सकारात्मक सोचको विकास गरौँ, नेगेटिभ सोच नराख्नुहोस् र ठिक टाइममा सुत्ने ठिक टाइममा उठ्ने व्यवस्था त्यो पनि गर्नुहोस्। धेरै निद्रा लागेन भने अथवा चाहिँ डर लाग्ने भयो भने युट्युबबाट चाहिँ यी चिजहरू मेडिटेसनहरू हेर्नुहोस्। मेडिटेसनले पनि धेरै फाइदा गर्छ। के गर्यो भने तनावलाई बन्द गर्न सकिन्छ भन्ने युट्युबमा पनि हेर्नुहोस्। त्यसरी चाहिँ स्वस्थ जीवनशैली अपनाउन सकेर पनि हामीले घरैमा बसेर यसलाई ठिक पार्न सक्छौँ। धेरै नै गाह्रो भयो, आफ्नो दैनिक काममा असर पर्यो भने तपाईँले चिकित्सक मनोचिकित्सकसँग सल्लाह गर्नुहोस् र उहाँहरूले पनि केही दिनको औषधि दियो भने आनन्दले खानुहोस्। तुरुन्त काम गर्छ औषधिले, अनि त्यसपछि लङ टर्म खानु पर्दैन कि। यस्तो किसिमले हामीले चाहिँ जीवनशैली अपनाएर आफूलाई गाह्रो भएको कुराहरू आफ्नो नजिककोसँग सेयरिङ गरेर अनि चाहियो भने चिकित्सकको सल्लाह लिएर, काउन्सिलरको सल्लाह लिएर हामीले यो समयलाई मिनिङफुल भनौँ न, एउटा जुन आफूले चाहिँ गर्न सक्ने भूमिका निर्वाह गर्नलाई चाहिँ हामीले गर्नुपर्छ, त्यो चिजबाट चाहिँ पछि हट्नु भएन। यसरी अगाडि बढ्नुभयो भने, मैले इक्जाम्पल दिनु पऱ्यो भने मका जति पनि एन्जाइटी डिप्रेसन लक्षण लिएर आएकाहरू छन्, कतिलाई औषधि केही दिन खानु पर्यो, कतिलाई काउन्सिलिङले ठिक भयो, कतिलाई मसँग कुरा गरेपछि पनि ठिक भएर गयो कि। त्यसरी यो आफै सेल्फ लिमिटिङ भन्छ, ठिक पनि हुन सक्ने भएको हुनाले सबभन्दा मुख्य कुरा चाहिँ सकारात्मक सोच, आत्मबललाई निरन्तरता, दैनिक काममा फर्केर अगाडि बढ्ने। अब यो त भयो एउटा मान्छेले गर्ने कुरा, त्यो सँगसँगै परिवार र समाजले यो मनोसामाजिक सुस्वास्थ्यको ख्याल कसरी राख्न सक्छ होला डाक्टर साहब? अब यसकोमा सबभन्दा ठुलो भूमिका भनेको परिवारको अनि आफ्नो समाजको धेरै भूमिका छ। त्यसैले हाम्रो बुझाइमा के बुझ्नु पर्यो भने मनोसामाजिक समस्या विश्वभरि हुन सक्ने भएको हुनाले भयो भने पनि यसलाई चाहिँ मानसिक रोग भनेर बुझ्नु भएन। एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई चाहिँ एक किसिमले चाहिँ सपोर्ट गर्ने, एकले अर्काको एउटा जुन मनलाई एउटा भनौँ न आत्मबल बढाउने किसिमको क्रियाकलापले चाहिँ यसलाई ठिक बनाउन सकिन्छ। त्यसैले हामीले यसलाई चाहिँ एक किसिमले भेदभाव गर्ने अनि यो रोग जीवनभर औषधि खानुपर्छ भन्ने सोच नराखिकन यसलाई कसरी त हेर्नु पर्यो भन्दाखेरि यो त हुनसक्छ, भयो भने त हामीले जुन सपोर्ट गर्ने हो नि त भन्ने एक आपसी सहयोग र उसको कुराहरू सुनिदिने अनि आफ्नो स्वस्थ जीवनशैलीको बाटोमा हिँड्नलाई उत्प्रेरणा दिने अनि धेरै गाह्रो भयो भने चिकित्सकसँग गएर पनि सरसल्लाह लिने भन्ने किसिमको एउटा सकारात्मक सोचले चाहिँ यसलाई चाहिँ कम गर्न सकिन्छ। भनिसकेपछि मनोसामाजिक सुस्वास्थ्यको ख्याल राख्न जसरी महत्त्वपूर्ण छ त्यति नै प्रभावकारी रूपमा चाहिँ परिवार र समाजले पनि त्यो मनोसामाजिक सुस्वास्थ्यको ख्याल राख्नको लागि उत्तिकै महत्त्वपूर्ण भूमिका चाहिँ परिवार र समाजले पनि त्यो भूमिका निर्वाह गर्न सक्ने रहेछ होइन त डाक्टर साहब? एकदम। यति यो सँगसँग चाहिँ स्वास्थ्य भनेको जनताको मौलिक हक हो। त्यसैले राज्यको पनि यसमा दायित्व छ कि राज्यले पनि के गर्नु पर्यो भन्दाखेरि यस्ता खालका चिकित्सक, मनोचिकित्सक अथवा चाहिँ काउन्सिलरहरूलाई यो बारेमा चाहिँ तालिम दिएर हाम्रो गाउँ गाउँमा भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो किसिमको काउन्सिलिङ अथवा यस्तो किसिमको मनोसामाजिक परामर्श सेवाहरू उपलब्ध गराउने काममा राज्यले पनि नीति बनाएर कार्यान्वयन बनाउनु पर्यो र परिवार र समाजले पनि यसलाई चाहिँ सकारात्मक रूपमा लिएर अगाडि बढ्यो भने हामी अवश्य पनि यो मनोसामाजिक समस्याबाट चाहिँ पार गर्न सक्छौँ होला। हस् डाक्टर साहब, यहाँले व्यस्तताको बावजुद यो हाम्रो कार्यक्रमको लागि महत्त्वपूर्ण जानकारीको साथसाथै यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद, नमस्कार यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँका मनोचिकित्सक डाक्टर सरोज प्रसाद ओझा शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यका बारेमा कुरा गर्नुहुँदै। मानसिक स्वास्थ्यलाई प्राथमिक स्वास्थ्यको मूलधारमा स्वास्थ्य क्षेत्रमा रहेको असमानतालाई हटाऊ। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। यो सँगै आजका लागि कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य यति नै। यो कार्यक्रम कोसिस नेपाल र निहारिका प्रोडक्सन प्रणालीको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा प्रतिक्रिया भए feedback@kosisnepal.org र contact@nipmedia.org मा इमेल पठाउन सक्नुहुनेछ। त्यस्तै नेपाल टेलिकमको नम्बरबाट फोन गर्दा पैसा नलाग्ने टोल फ्री नम्बर 166001 2232 मा तपाईँको जिज्ञासा वा प्रतिक्रिया राख्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता मनोसामाजिक सुस्वास्थ्यको विषय समेटिएको अर्को श्रृङ्खला लिएर आउने नै छौँ।
सुन्न नछुटाउनुहोला। आजलाई भने मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोसिस संस्थाले उत्पादन गरेको कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यबाट तोया घिमिरे, सृजना गौतम र म मिलन घतराजलाई बिदा दिनुहोस्। नमस्ते।